सम्पूर्ण दर्शकलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म शेषकान्त जीसी, तपाईँ हेर्दै हुनुहुन्छ डेली अनलाइन मिडिया। दर्शकवृन्द, यति बेला कोरोना अपडेट लिएर तपाईँ माझ उपस्थित भएको छु। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरक्षाकर्मीले सिल गरे सन सिटी अपार्टमेन्ट। आदरणीय दर्शकवृन्द, यति बेला काठमाडौँको सन सिटी अपार्टमेन्टमा जुन तीनजनामा कोरोना सङ्क्रमण देखेको, त्यससँगै अहिले सन सिटी अपार्टमेन्ट सुरक्षाकर्मीले सिल गरेको अवस्था छ। सुरक्षाकर्मीले पेप्सिकोला टाउन प्लानिङ स्थित सन सिटी अपार्टमेन्ट सिल गरेको छ। सो अपार्टमेन्टमा बस्दै आएका तीनजनामा कोरोना सङ्क्रमण देखिएको हो। ऱ्यापिड किस्ट टेस्टबाट उनीहरूमा कोरोना सङ्क्रमण देखिएपछि थप परीक्षण र सङ्क्रमण थप यकिन गर्न पाटन अस्पतालमा भर्ना गरिएको छ। उनीहरू चैत 4 गते राति कतार एयरवेजबाट नेपाल आएका थिए। उनीहरू अपार्टमेन्टको 15 तलामा बस्दै आएका थिए। आदरणीय दर्शकवृन्दहरू, अपार्टमेन्टमा 1000 भन्दा धेरै मानिसहरू बस्दै आएका छन्। सो अपार्टमेन्टभित्र जान र बाहिर आउन अहिले प्रहरीले रोक लगाएको छ। त्यहाँ लकडाउन पालन गर्न ठुलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ भने त्यहाँ नेपाली सेना पनि परिचालन गरिएको छ। दर्शकवृन्द, अपार्टमेन्टको मूल गेट सुरक्षाकर्मीले नियन्त्रण लिइसकेको छ। काठमाडौँको पेप्सिकोला टाउन प्लानिङ स्थित सन सिटी अपार्टमेन्टको 15 तलामा बस्ने आमा, छोरा र बुहारीलाई ऱ्यापिड टेस्ट किट परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको छ। प्रहरी उच्च स्रोतका अनुसार परिवारका 3 जनालाई कोरोना पोजिटिभ देखिएपछि सबैलाई पाटन अस्पतालको आइसोलेसनमा लगेर भर्ना गरिएको छ। आदरणीय दर्शकवृन्दहरू, ऱ्यापिड टेस्ट किट परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएपछि 3 जनालाई पाटन अस्पतालमा भर्ना गरिएको र उनीहरूको स्वाब नमुना PCR गर्नका लागि पठाइएको पाटन अस्पतालका निर्देशक डाक्टर विष्णु प्रसाद शर्माले जानकारी गराए। स्रोतका अनुसार उक्त परिवार सो चैत 5 गते लन्डनबाट फर्किएको थियो। अपार्टमेन्टमा बस्ने 3 जनालाई कोरोना पोजिटिभ देखिएपछि सो बिल्डिङलाई नै लकडाउन गरेर प्रहरीले उच्च सतर्कता अपनाएको छ। ऱ्यापिड टेस्टमा आएको नतिजा 100% सही नहुन पनि सक्ने विज्ञहरूले यसअघि नै बताइसकेका छन्। आइतबार ऱ्यापिड टेस्टमा पोजिटिभ देखिएकी बागलुङकी एक महिलाको सोमबार पोखरा गरिएको PCR टेस्टमा भने नतिजा नेगेटिभ देखिएको थियो। देशभरको कोरोना अपडेट कस्तो छ अवस्था, अब हेर्नुहोस् यो भिडियो। आजको अपडेट म प्रयोगशाला परीक्षणबाट सुरु गर्न चाहन्छु। हाम्रो टोटल जम्मा प्रयोगशाला परीक्षण आजसम्म 5691 भएको छ, जसमध्ये गत 24 घन्टामा नयाँ 519 छ। तीमध्ये राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा 4432 र नयाँ 411, त्यसै गरी जनस्वास्थ्य प्रयोगशाला बाहिर 1259, जसमध्ये नयाँ 108 छन्। त्यसै गरी COVID-19 RTD परीक्षणको पछिल्लो अवस्थाबारे जानकारी गराउन चाहन्छु। हाम्रो हरेक प्रदेशमा हामीले 5000 दरले RTDहरू उपलब्ध गराएसँगै धेरैजसो जिल्लाहरूमा सुरु भइसकेको छ। आजसम्म हामीलाई प्राप्त जानकारी अनुसार 52 जिल्लाहरूमा RTDबाट परीक्षण गर्ने कार्य सुरु भइसकेको छ र जम्मा अहिलेसम्मको परीक्षण 5291 छ। यसरी यो ऱ्यापिड किटबाट र PCR प्रविधिबाट दुवैबाट गरेर जम्मा 10982 अहिलेसम्म परीक्षण भइसकेको अवस्था छ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरू हालसम्म आजको दिनमा 7166 हुनुहुन्छ। यो चाहिँ आजको दिनको अपडेट हो। त्यसै गरी आइसोलेसनमा रहेका बिरामीहरूको सङ्ख्या आजको दिनमा 103 छ, जसमध्ये उपत्यकाभित्र 9 र उपत्यका बाहिर 94 हुनुहुन्छ। म कल सेन्टरको र हाम्रो मोबाइल एपको अपडेट गराउन चाहन्छु। हाम्रो कल सेन्टरहरू 2 हो, 11:15 र 11:33। यो 2 कल सेन्टरमा गरेर जम्मा 2504 प्रश्नहरूको हामीले जवाफ दिएका छौँ। त्यसै गरी हाम्रो मोबाइल एप र हाम्रो स्वास्थ्य र हाम्रो वेब पेज covid19.mohp.gov.np इन्ट्री गरिएका आफ्ना लक्षणहरूलाई, जो होम क्वारेन्टाइनमा हुनुहुन्छ, मैले पहिला पनि भनेको थिएँ, जसमा जस उहाँहरूलाई हामी प्रत्यक्ष सम्पर्क यही माध्यमबाट गर्छौँ, उहाँहरूले पछिल्लो 24 घन्टामा 617 इन्ट्री गराउनु भएको छ। यसरी कुल इन्ट्री गराउनेको सङ्ख्या अहिले 15687 पुगेको छ। त्यसै गरी रेड जोनमा रहेका पछिल्लो अपडेट 24 घन्टाको 13 थपिनु भएको छ। यसरी जम्मा 219 अहिलेसम्म रेड जोनमा हुनुहुन्छ।
उहाँहरूको स्वास्थ्यको अवस्थाको बारेमा र उहाँहरूको ट्रेसिङ गर्ने काम सम्बन्धित महाशाखाबाट भइरहेको छ। हाम्रो एप्लिकेसन डाउनलोड गर्ने सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। अहिले 41,270 पुगिसकेको छ भने वेबसाइट हेर्नेको सङ्ख्या 4,00,000 नागेको छ। आजका केही मुख्य क्रियाकलापहरूको बारेमा अपडेट गराउन चाहन्छु। हामीले यो COVID-19 महामारीको सन्दर्भमा कोभिडका सम्भावित सङ्क्रमित र सङ्क्रमितहरूको उपचार र अन्य नन कोभिड बिरामीहरूको उपचारमा दुविधा आएको भनेर हामीले एउटा निर्देशिका पनि बनाएका छौँ। त्यो निर्देशिका हामीले स्वीकृत गरेर जारी गरिसकेको छ। यसले गर्दाखेरि कुन अस्पतालले कुन किसिमको सेवा दिने र कोभिडको बिरामीलाई कसरी सेवा दिने र नन कोभिडको बिरामीलाई कसरी सेवा दिने भनेर त्यसमा क्लियरली मेन्सन गरेका छौँ। त्यसै गरी हाम्रो चाहिँ हिज पोजिटिभ देखिएका केसहरूको कन्ट्याक्ट ट्रेसिङ भइरहेको छ। त्यसमा मैले केही अपडेट गराउन चाहन्छु। पर्सा जिल्लामा रहेका विभिन्न मस्जिदहरूमा रहेका 28 व्यक्तिहरूलाई क्लोज कन्ट्याक्टमा रहेका जुन हिज पोजिटिभ देखिएका केसहरूको उहाँहरूको चाहिँ परीक्षण सम्पन्न भएको छ। त्यसै गरी केहीको परीक्षण भइरहेको अवस्था छ। त्यसै गरी पर्सा जिल्लाको छपकैया टोलका 59 ऱ्यापिड किटबाट टेस्ट भएको छ। हाल त्यो नतिजा सबैको नेगेटिभ आएको छ। त्यसै गरी जिल्ला स्वास्थ्य कार्यालय पर्साबाट जिल्लाका 14 दिनभन्दा बढी क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको यो ऱ्यापिड किटबाट टेस्ट गर्ने प्रक्रिया सुरु भइसकेको छ। हाम्रो पछिल्लो अपडेटमा आज गरिएको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 2 केस पोजिटिभ आएको छ। एउटा कैलाली जिल्लाको लम्किचुवा नगरपालिकाको क्वारेन्टाइनमा रहेकी 65 महिलाको नमुना परीक्षण गर्दा हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पोजिटिभ आएको हो। उक्त केसको केस इन्भेस्टिगेसन र कन्ट्याक्ट ट्रेसिङ गर्ने काम सुरु भइसकेको छ। त्यसै गरी रौतहट जिल्लाको क्वारेन्टाइनमा रहेका 19 एकजना पुरुषको पनि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा नतिजा पोजिटिभ आएको छ। उहाँलाई अहिले क्वारेन्टाइनबाट अस्पताल लग्ने प्रक्रिया सुरु भएको छ। यसरी हालसम्म सङ्क्रमितको सङ्ख्या 14 पुगेको छ, जसमध्ये उपचार भइरहेकाहरूमा आज 1 थपको उपचार सेती अञ्चल अस्पतालमा भएको छ, जसले गर्दाखेरि हाम्रो सेती प्रादेशिक अस्पतालमा अहिले उपचारको क्रममा रहेका सङ्क्रमितहरूको सङ्ख्या 5 पुगेको छ। त्यसै गरी वीरगन्जमा 3, बागलुङमा 2 र टेकुमा 2 सङ्क्रमित व्यक्तिहरूको पनि उपचार भइरहेको छ। सबै उपचारमा रहेका व्यक्तिहरूको अवस्था सामान्य छ। त्यसै गरी म अब एउटा अनुरोधबाट आफ्नो अपडेट अन्त्य गर्न चाहन्छु। कोरोना सङ्क्रमणबाट सुरक्षित रहनका लागि नेपाल सरकारले लागू गरेको लकडाउनको पूर्ण पालना गरिदिनु हुन अनुरोध गर्छु। हामीले गत केही दिन यता यो सङ्क्रमितहरूको सङ्ख्या बढेको पाएका छौँ र यसबीच यो लकडाउनको औचित्य र लकडाउनको अवस्थामा हामी पूर्ण रूपमा क्वारेन्टाइनमा बस्नुपर्ने अनिवार्यताको औचित्य पनि थप पुष्टि भएको हामीले पाएका छौँ। त्यसै कारणले यो लकडाउनको स्थितिमा सबै क्वारेन्टाइनमा बसिदिनु हुन र अलग बसिदिनु हुन हामी अनुरोध गर्छौँ। त्यसै गरी नयाँ वर्षको उपलक्ष्यमा यहाँहरूलाई हार्दिक शुभकामना दिन्छु मन्त्रालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। साथै कोरोना विरुद्धको यस अभियानमा हामीले विजय प्राप्त गर्नेछौँ। यहाँहरू सबैको सहयोगमा सबैको सुस्वास्थ्य शान्ति र समृद्धिको लागि कामना गर्छु। अब अन्तिममा अहिले अब केही क्षणमा मान्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूको यो नयाँ वर्षको शुभकामना सहितको COVID-19 को सम्बन्धमा विशेष सम्बोधन सुरु हुने बेहोरा पनि अनुरोध गर्दछु। नमस्कार।
सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू नमस्कार। आजबाट हामी नयाँ वर्षमा प्रवेश गरेका सबैलाई नयाँ वर्ष 2077 को हार्दिक शुभकामना दिन चाहन्छु।